दर्शकहरू नमस्कार, हार्दिक स्वागत गर्छु कार्यक्रम समय चक्रमा। म रोहन श्रेष्ठ। रेमडेसिभिर नामक औषधिले कोभिड-19 का बिरामीलाई कसरी लाभ पुर्याउँछ भन्ने अज्ञात छ। यो प्रमाणित औषधि होइन, विश्व स्वास्थ्य संगठनले पनि यसलाई स्वीकार गरेको छैन। रेमडेसिभिर नहुँदा पनि कोभिड-19 को उपचारमा फरक पर्दैन, तर नेपालमा यो औषधिको माग छ। बिरामीका आफन्त र केही चिकित्सकहरू पनि रेमडेसिभिर औषधि सिफारिस गरिरहेका छन्। सरकारले यो औषधि खरिद गरेर ल्याउन स्वीकृति दिइसकेको छ, तर औषधि व्यवस्था विभागको कमजोरीका कारण आवश्यक नै नपर्ने औषधिको कालो बजारी यति बेला भइरहेको देखिन्छ। प्लाज्मा थेरापीको स्थिति पनि लगभग यस्तै छ। यो हेर्नुस्। कोभिड-19 कै लागि भनेर हालसम्म संसारमा कुनै पनि औषधि उपलब्ध छैन। यद्यपि कोरोनाको पूर्व सुरक्षा अथवा पूर्व तयारीका लागि पनि खोपको विकास गरिएको छ। यद्यपि यसको पनि पूर्ण प्रभावकारिता देखिएको छैन। यो रोग लागेपछि बिरामीको शरीरलाई सहज हुने र रोगसँग लड्न सघाउ पुग्ने गरी चिकित्सकहरूले केही विधि र औषधिहरू पनि दिने गर्दछन्। सास फेर्न गाह्रो हुँदा अक्सिजन र भेन्टिलेटर, कोरोना विरुद्ध लड्न सघाउने प्लाज्मा र रेमडेसिभिर नामको औलोको औषधि दिने गरिन्छ। कोभिड-19 का बिरामीको चाप बढ्दै जाँदा अक्सिजन भेन्टिलेटरको अभाव बढ्दै गएको छ। अर्कोतिर रेमडेसिभिर नामक औषधि चलाउन खोज्दा यो औषधि नपाउने स्थिति पनि छ। हुन्छ नि, सुन्याभरमा हुन सक्छ धेरै डिमान्ड भएको, तर मुख्य कुरा चाहिँ कोरोना संक्रमणको लागि उपचारको लागि चाहिने अक्सिजन हुन्छ नि, डेक्सामेथासोन अथवा मिथाइलप्रेडनिसोलोन होइन, अथवा तपाईँको हेपारिनको कुराहरू भयो, लगायत अरू सामान्य दबाईहरू छन् होइन। ती औषधिहरूको अहिलेसम्म कुनै अभाव देखेको छैन। रेमडेसिभिरको हकमा चाहिँ अब यसको माग हुन्छ नि उच्च भएको कारणले गर्दाखेरि बाहिर बजारमा चाहिँ सर्टेज भएको हुनसक्छ र प्रभावकारिताको कुरा मैले प्रश्न पारेँ होइन। यसले अध्ययनले देखाएको कुरा हो। विश्व स्वास्थ्य सङ्गठनको सोलिडारिटी ट्रायलले पनि त्यो कुरा बनाएको छ, प्रश्न पारेको छ। त्यही भएर हामी सेलेक्ट गर्छौँ कहिलेकाहीँ, अथवा अन्य अवस्थामा चाहिँ हामीले पनि प्रयोग गर्न छोडिसकेको अवस्था। चिकित्सकहरूले बिरामीको अवस्था सुधार हुने आशमा रेमडेसिभिर नामक औषधि प्रयोग गर्दछन्। यो औषधि कोभिड-19 का बिरामीका लागि कति लाभदायक हुन्छ भन्ने अझै प्रमाणित छैन। रेमडेसिभिर चाहिँ अब यसको प्रभावकारितामा विभिन्न किसिमका अध्ययन अनुसन्धानहरू भए। ती अध्ययन अनुसन्धानहरूले यसको प्रभावकारिता अहिले मान्छेको मोर्टालिटी घटाउने अथवा हुन्छ मृत्युदर घटाउने अथवा लाइफ एक्सपेक्टेन्सी बढाउने अथवा यसले सिभिरिटी घटाउने भन्ने त्यस्तो देखिँदैन, तर यसले अलिकति क्लिनिकल कोर्सलाई अलिकति कम गर्छ भन्ने कुराहरू अध्ययन अनुसन्धानहरूले देखाएको कुरा हो। विश्व स्वास्थ्य सङ्गठनले पनि रेमडेसिभिरलाई मान्यता दिएको छैन र यो कुनै खोप नभएर एन्टिभाइरल औषधि हो। कोभिड-19 का गम्भीर बिरामीहरूलाई दिँदा केहीमा राम्रो नतिजा पनि देखिएको छ। यही भएर पनि रेमडेसिभिर प्रयोग भइरहेको छ। नेपालमा पनि गम्भीर बिरामीहरूमा यो औषधि चलाउने गरिन्छ। अन्य उपायहरू पूरा गर्दा पनि स्थिति सुधारोन्मुख नभएपछि चिकित्सकहरूले रेमडेसिभिर प्रयोग गर्न खोज्दछन्। बिरामीका आफन्तलाई रेमडेसिभिर ल्याउन भनिन्छ। सरकारले औषधि व्यवस्था विभागलाई रेमडेसिभिर ल्याउने अनुमति पनि दिइसकेको छ। आयातकर्ताहरूले पनि आयात गरेका छन्। कालो बजारी मार्फत बढी रकम असुली गर्न आयातकर्ताहरूले औषधि लुकाएको अनुमान गरिएको छ, तर अनुगमन हुन सकेको छैन। गभर्मेन्टले चाहिँ हाम्रो बाहिर फार्मेसीलाई चाहिँ बेच्न दिएको छैन होइन। हस्पिटलभित्र फार्मेसी र सरकारी अस्पतालको फार्मेसीहरूलाई मात्र दिएको छ होइन। रेमडेसिभिर खोज्न बिरामीका आफन्तहरू औषधि पसल चाहने गर्दछन्, तर औषधि भेट्टाउँदैनन्। रेमडेसिभिरमा प्रष्टै कालोबजारी भएको देखिन्छ। औषधि व्यवस्था विभागको नादानीका कारण अहिले अनाहकमा मानिसहरूले दुःख पाइरहेका छन्। मैले शुक्रबार बेलुका ल्याएको बिरामीलाई शनिबार दिउँसो बेलुकाबाट चलाएको। मैले यही हस्पिटलको मेडिकलबाट ल्याएको। अहिले पाइँदैन हैन। त्यतिखेर मैले 2 डोज मात्र किन्न खोजेको थिएँ, मसँग अलिकति पैसा कम भएको कारणले। अनि पछि उहाँले के भन्नुभयो भन्दाखेरि यो सर्टेज हुने अवस्था छ, त्यही भएर तपाईँ लगेर राख्नुहोस् भनेपछि मैले सबै डोज त्यहीँबाट किनेर चाहिँ अनिखेर उपलब्ध गराएको। मैले एकैचोटि किनेको लगभग मैले 26,500 हजार किनेको छु। कति डोज किन्नुभयो? 6 डोज। कोभिड-19 का बिरामीलाई प्लाज्मा चढाएर उपचार गर्ने विधि पनि नेपालमा प्रयोगमा छ। यो विधि पनि प्रमाणित विधि चाहिँ होइन। यद्यपि पूर्वरानी कोमल शाहलाई समेत शुक्रबार बिहान प्लाज्मा चढाइएको छ। रक्त समूह मिल्ने संक्रमित व्यक्तिको रगतबाट प्लाज्मा झिकेर कोभिड बिरामीलाई रगत झैं प्लाज्मा चढाउने गरिन्छ। कोरोना विरुद्धको एन्टिबडी रहेको प्लाज्माले कोभिड निको पार्न सघाउँछ भन्ने मान्यताका आधारमा यो विधि प्रयोगमा छ। विभिन्न विकसित राष्ट्रहरूमा बनेका गाइडलाइनहरूमा अब प्लाज्माको खासै केही रोल छैन भन्ने अध्ययन अनुसन्धानमा आएको कुराहरू हो।
अब हामीले अब कसैले चाहिँ यो प्र्याक्टिस गर्दा राम्रो देख्यो भने प्रयोग गरिरहनु भएको होला होइन, कसैले चाहिँ होइन यो प्रभावकारी छैन भनेर प्रयोग नगरिरहेको अवस्था पनि हुनसक्छ। प्लाज्माको खोजी गर्नु अहिले अर्को ठुलो चुनौती हो। प्लाज्मा चढाउन बिरामी र दाता बीच धेरै कुरा मिल्नुपर्छ। जस्तो कि दाता विगतमा कोरोना संक्रमण भएकै हुनुपर्छ, संक्रमण भएको 3 महिना कटेको र 6 महिना नकटेको हुनुपर्छ, यसबीच कोरोना विरुद्धको खोप लगाएको हुनु हुँदैन। प्लाज्मा व्यवस्थाका लागि सरकारी संयन्त्र छैन, ब्लड बैंकमा पनि यस खाले सुविधा छैन। बिरामीका आफन्तले नै कोभिड भइसकेका मानिसहरू खोज्दै हिँड्नुपर्ने अवस्था छ। यो कामका लागि गर्नुपर्ने सङ्घर्षको कुनै सीमा छैन। केही युवाले स्वस्फूर्त रूपमा प्लाज्मा दाता र बिरामीका आफन्तबीच सम्पर्क स्थापित गराउन अनलाइन माध्यमबाट प्रयास गरिरहेका छन्। प्लाज्मा थेरापी पनि प्रमाणित विधि होइन, तर पनि यो विधि चिकित्सकहरू स्वयंले सिफारिस गर्छन्। प्लाज्मा रेमडेसिभिर भन्दा पनि सामान्य उपचार समेत नपाउने स्थिति नेपालमा बनिसकेको छ। अहिले नेपालमा 30,000 भन्दा बढी सक्रिय संक्रमित छन्। दैनिक 5,000 को दरले नयाँ थपिँदैछन्। 30,000 संक्रमितको अवस्था के छ, के सहयोग चाहिएको छ कि भनेर सोधिदिने संयन्त्र समेत छैन। भएको संयन्त्रले पनि अब धान्न सक्ने अवस्था छैन। खोपको दुवै मात्रा लिइसकेका मानिसहरूले अब जनस्तरबाट स्वस्फूर्त समूह बनाएर संक्रमितहरूको उपचारमा सहयोगी भूमिका खेल्नुपर्ने अवस्था आउन सक्दछ। अहिले कोभिड-19 का बिरामीले मुख्य उपचार सरकारी अस्पतालबाटै पाइरहेका छन्। अधिकांश निजी अस्पतालको ध्यान उपचारमा भन्दा नाफामा केन्द्रित छ। सरकारी संयन्त्रले कोरोना नियन्त्रण भन्दा बाहिर गयो, अब हामी सक्दैनौं भनेर हात उठाउन मात्रै बाँकी छ। आईसीयू बेड चाहियो भने भनसुन गर्नुपर्ने बाध्यता छ। शुक्रबार नै बुटवलमा एक व्यक्तिको उपचार नपाएकै कारण मृत्यु भयो। प्रसंग जोड्नेछौं, तर यो छोटो ब्रेक पछि। धेरै होइन, मात्रै 2 महिना अघि भारतमा सरकार चलाउने राजनीतिक दलले कोरोना विरुद्धको लडाईँमा भारत सरकार विजयी भएको घोषणा गरेको थियो। त्यो विजय समस्त विश्वका लागि प्रेरक भएको भन्दै त्यस्तो महान सफलताका प्रधानमन्त्री नरेन्द्र मोदीको जय जयकार गरिएको थियो। तर त्यो विजय धेरै दिन टिकेन। अहिले कोरोनाका कारण भारत पराजय उन्मुख छ। शत्रु बाँकी रहेकै बखत विजयको घोषणा गर्दा भारत त डुब्यो, नेपाल पनि सँगै डुब्ने खतरामा छ। कोरोना विरुद्ध भारतले अंगालेको शैलीको फोटोकपी गर्दै आएको नेपालमा पनि त्यस्तै गम्भीर भूलहरू भएका थिए। यो हेर्नुस्। कोरोनाका कारण 2077 साल आक्रान्त रह्यो। हामीले त्यसलाई कार्तिकबाट नियन्त्रण गर्दै ल्याएका थियौं। फेरि चैत्रको सुरुवातबाट आफूलाई फेरि अगाडि बढाउन थालेको छ। हामीले त्यसलाई कार्तिकबाट नियन्त्रण गर्दै ल्याएका थियौं, तर फेरि चैत्रको सुरुबाट यसले आफूलाई फेरि अगाडि बढाउन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 1 गते बिहान नयाँ वर्षको शुभकामना दिँदै गत कार्तिकदेखि कोरोना नियन्त्रण हुँदै जानुमा सरकारको भूमिका रहेको दावी गरेका थिए। चैत्र महिनादेखि फेरि कोरोना बढ्नुमा चाहिँ भाइरस आफै जिम्मेवार हो भन्ने प्रधानमन्त्रीको तर्क थियो। कोरोना अब विश्वमा अपरिचित र विशेषता अज्ञात रहेको भाइरसका रूपमा छैन। 1 वर्षको अनुभवले पनि भन्छ कोरोना एक पटक सकिए जस्तो लाग्छ। यसको दोस्रो लहर सुरु भएपछि फेरि स्वोत्तर पार्छ। बेलायत, इटली, अस्ट्रेलिया लगायत मुलुकमा कोरोनाको दोस्रो लहर सुरु भएको खबरहरू नेपालकै सञ्चार माध्यमहरूले नबिराई भेट्टाउँथे। तर नेपालमा सरकारलाई लागिरहेको थियो कोरोना भाइरसलाई हामीले नियन्त्रण गर्दै ल्याएका थियौं। चैत्रदेखि यो फेरि आफै बढ्न थाल्यो। कार्तिकपछि कोरोनाको पहिलो लहर सकिएको र चैत्रबाट दोस्रो लहर सुरु भएको देखिन्छ। नेपालमा प्रधानमन्त्री ओलीले कोरोनाको पहिलो लहर सकिँदा सरकारले नियन्त्रण गर्दै ल्याएको दावी गरेका थिए। उता भारततिर चाहिँ सत्तारूढ भारतीय जनता पार्टीले कोरोना विरुद्ध नरेन्द्र मोदी नेतृत्वको सरकारले जित हासिल गरेको र यो विश्वमै सराहनीय रहेको भन्दै जय जयकार गरेको थियो। गत फेब्रुअरी महिनामा बीजेपीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई कोरोना विरुद्धको लडाईँ सफल भएको र जित प्राप्त भइसकेको भन्दै संकल्प प्रस्ताव पारित गर्दा लेखेको थियो, गर्वका साथ के भन्न सकिन्छ भने भारतले दूरदर्शी प्रधानमन्त्री नरेन्द्र मोदीको सक्षम, बुद्धिमान र प्रतिबद्ध नेतृत्वमा कोभिड-19 लाई हराएको छ। कोभिड विरुद्धको लडाईँमा भारतलाई गौरवपूर्ण र विजयी राष्ट्रका रूपमा दुनिया सामु परिचित गराएकोमा हाम्रो पार्टी नेतृत्वको जय जयकार गर्दछ। खासमा भारतले कोरोना विरुद्धको लडाईँ जितिसकेको थिएन, पहिलो लहर सकिएको मात्रै थियो। त्यही बेला जस लिन हतार भएको सत्तारूढ दलले प्रधानमन्त्री मोदीको जय जयकार गर्यो। सबैजसो प्रतिबन्धहरू हटाइए, त्यसपछि भाइरस फेरि फैलियो।
भारतमा जसरी कोरोना फैलिएर अहिले विश्वका लागि चिन्ताको विषय बनिरहेको छ, नेपालमा पनि स्थिति यस्तै नै हो। विश्व अर्थतन्त्र सन्तुलन राख्न भारतको अर्थतन्त्रले पनि प्रभाव पार्छ। यही कारण भारतमा फैलिएको कोरोनाका कारण विश्वको ध्यान तानिनु स्वाभाविक हो। महामारी विरुद्धको लडाईँमा भारतमा मोदी सरकारले बेलै नभई जितको घोषणा गर्यो, जबकि चीनले लगभग कोरोना विरुद्ध विजय प्राप्त गरिसकेको छ। तर चीनले सावधानीको मापदण्ड अझै पालना गरिरहेको छ। चीन प्रवेश गर्नु पूर्व उसकै देशमा बनेको खोप अनिवार्य छ। नेपालसँग समेत आयात निर्यातमा नेपालीहरूलाई चीन पस्न दिएको छैन। यता भारत र नेपालमा ठिक उल्टा कामहरू भएका छन्। भारतको पश्चिम बंगालमा चुनावी र्याली र आम सभामा छुट दियो। नेपालमा चाहिँ सत्तारूढ दल चिरा पर्दा प्रतिस्पर्धाका लागि काठमाडौँमा मान्छे ओसार्ने, आम सभा गरेर महामारीलाई जिस्क्याउने काम सरकारबाटै भयो। कोरोना नियन्त्रण भइसकेको नाममा आफ्ना देशका नागरिकको ज्यान संकटमा पार्ने अज्ञानतामा प्रधानमन्त्री केपी ओली समेतको भूमिका देखियो। तर प्रधानमन्त्रीले नयाँ वर्षको शुभकामना दिने बेला भनेका थिए, जनताको जीवन भन्दा ठूलो केही हुँदैन। जीवन रहे अर्थतन्त्र फेरि उठ्न सक्छ, जीवन नै नरहे अर्थतन्त्रको के अर्थ? जनताको जीवन पहिलो, जनताको जीवन बचाउन सकियो भने शिक्षालयहरू चल्नेछन्, उद्योग कल कारखानाहरू चल्नेछन्। बन्द भयो भने केही समयपछि फेरि खुल्नेछ। तर नागरिकको जीवन नै रहेन भने कुनै पनि कुरा सुचारू हुन सक्दैन, फेरि कुनै पनि कुरा चल्न सक्दैन। भारतमा अहिले महामारीले उग्र रूप लिइरहेको छ। बिरामीहरू अक्सिजन नपाएर मरिरहेका छन्। कोभिडका कारण मृत्यु भएकाहरूको शव कहाँ जलिरहेको छ, आफन्तहरूले समेत थाहा नपाउने स्थिति छ। भारतमा यस्तो अवस्था आउनुमा चीनसँगको भू राजनैतिक टक्कर, महामारीबाट जोगाउन प्रमाणित खोप आयात गरेर जनताको जीवन रक्षा भन्दा आफ्नै उत्पादनको प्रवर्धनमा जोड, खोप कूटनीतिबाट फाइदा लिने र खोपको व्यापारमा ध्यान दिन खोज्दा आन्तरिक व्यवस्थापनमा भारत चुक्यो। भारतलाई विश्वको औषधालय बनाउने राष्ट्रवादमा नम्किरहेको थियो। त्यस्तो परिवेश नेपालको थिएन। गत वर्षको लकडाउनदेखि नै सावधानीका उपायहरू नेपालले भारतको शैली फोटोकपी गर्यो। अहिले नेपालको स्थिति भारतकै जस्तो भइसकेको छ। संक्रमित र मृतकको संख्या नेपालमा कम छ, तर भयावह उस्तै छ। शुक्रबार मात्रै बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा अक्सिजन नपाउँदा एक संक्रमितको मृत्यु भयो। काठमाडौँका अधिकांश अस्पतालका आइसियु बेड प्याक छ। बिरामीले उपचार नपाउने स्थिति बनि नै सकेको छ। नेपाल सरकारको केही व्यवहार हेर्दा अस्वाभाविक पनि देखिन्छ। अक्सिजन सहित मेडिकल सामग्रीहरूको अभाव खेपिरहेको भारतलाई विश्वभरबाट सहयोग प्राप्त भइरहेको छ। भुटान र मालदिव जस्ता मुलुकले समेत भारतलाई सहयोग गरिरहँदा नेपालले चाहिँ अक्सिजन सहितका सामग्री उपलब्ध गराउन भारतलाई पत्राचार गरेको खबर बाहिरियो। अग्रिम भुक्तानी गरिसकेको खोप नदिएर बसेको भारतले यो महामारीमा आफैलाई अपुग भइरहेको अक्सिजन नेपाललाई दिन्छ होला त? अनि यस्तो बेला माग्नु नै कति शोभनीय होला? थप प्रसंग सहित उपस्थित हुनेछौं, तर यो छोटो ब्रेक पछि। आम नेपालीलाई कसरी कोरोनाबाट जोगिने, कसरी भोलिका दिनमा जीवन चलाउने भन्ने चिन्ता छ। सरकारलाई कसरी सरकार जोगाउने भन्ने चिन्ता छ। प्रतिपक्षीलाई सरकार ढाल्न बहुमत नपुगेकोमा चिन्ता छ। कोरोनाले दैनिक 30-40 को मृत्यु हुन थालेको छ। गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा शपथ खुवाउनेदेखि सांसद खरिद बिक्रीसम्मको चटारो छ। महामारीले देश आक्रान्त भएको बेला राजनीतिक वृत्त देश दुनियाँ छाडेर आफ्नै भोग विलासमा मस्त भएको जस्तो देखिन्छ। यो हेर्नुहोस्। वैशाख 16 मा एकै दिन कोरोनाबाट नेपालमा सर्वाधिक 35 जनाको ज्यान गयो। वैशाख 17 मा एकै दिन कोरोना संक्रमित हुनेको संख्या 5727 कायम भयो। काठमाडौँ उपत्यकामा मात्रै पनि 3000 मानिसहरू संक्रमित भएका छन्। स्वास्थ्य मन्त्रालयले अवस्था भयावह बन्दै गएको कोरोना नियन्त्रण बाहिर पुग्न लागेको बताइरहेको छ। स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीले खोप आयातमा एजेन्टहरू सक्रिय भएर काममा बाधा पुर्याइरहेको टिप्पणी गरेका छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलले जनताले साथ दिएनन् भने कोरोना नियन्त्रणमा ल्याउन कठिन हुने चेतावनी जनतालाई नै दिएका छन्। काठमाडौँका कुनै पनि सरकारी अस्पतालले आइसियु बेड छ भन्ने जवाब दिँदैनन्। 30,000 सक्रिय संक्रमितको अवस्था के छ भनेर सोध्ने सरकारी संयन्त्र आफै अस्तव्यस्त भइसकेको छ। महामारीको यस्तो दुर्दशामा बल्ल तल्ल काठमाडौँको स्थानीय सरकार भनिएको काठमाडौँ महानगरले निःशुल्क एम्बुलेन्स सेवाको घोषणा गरेको छ। प्रदेश सरकारको त अस्तित्व नै नभएको जस्तो देखिन्छ। प्रदेश सरकारले बनाएका योजना, तय गरेका कार्यक्रम वा कुनै घोषणाका कारण कोरोना महामारी विरुद्ध यस्तो उपलब्धि भयो भनेर देख्न सकिने केही पनि उपलब्धि छैन। पछिल्लो केही दिन यताको आँकडा हेर्दा दैनिक 30 भन्दा बढी मानिसहरूले ज्यान गुमाउन सक्ने देखिन्छ। झन्डै 200 मानिसहरू भेन्टिलेटरमा छन्। यो तथ्याङ्कले कोभिडको अवस्था स्पष्ट पार्छ।
अहिलेको अवस्थामा मुख्य चुनौती सम्पूर्ण अस्पतालहरूको लागि के हो भने चाहिँ अस्पताल व्यवस्थापन हो, अस्पतालका शैय्या व्यवस्थापन हो। अनावश्यक भर्नाको कारणले गर्दाखेरि अक्सिजन भएको बेडको शैय्या चाहिँ चाहिने व्यक्तिले नपाउन सक्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ हाम्रो उद्देश्य चाहिँ हामी अस्पतालमा चाहिँ सकेसम्म जो व्यक्तिलाई आवश्यक अक्सिजनको आवश्यकता छ अथवा भर्नाको आवश्यकता छ उनीहरूलाई मुख्य प्राथमिकतामा राखेर हामीले भर्ना गरिरहेको अवस्था। तर मुलुकमा यति बेला चर्चा चाहिँ कोभिडको भन्दा पनि सांसदहरूलाई नक्कली कोरोना संक्रमित बनाएर आइसियुमा राखिएको अविश्वासको प्रस्ताव छल्न घुमाउरो शैलीमा सांसद खरिद गरिएको, आपराधिक पृष्ठभूमिका मानिसलाई मन्त्रीको शपथ खुवाइएको, सरकार जोगाउन सत्तारूढ दलले नै संसद अवरुद्ध गरेको, सरकार जोगाउने र भत्काउने खेलमा दलहरूको व्यस्तता बढेको जस्ता विषयमा भइरहेको छ। जिम्मेवार राजनीतिक दलहरू आपसी कलह, सत्ता सङ्घर्ष, राजनीतिक दाउपेचमा अरू बेला त सक्रिय हुन्थे, यो बेला पनि उनीहरूको शैली फेरिएको छैन। मुलुक महामारीमा फँसेका बेला त कम्तीमा सरकारको आलोचना भन्दा पनि महामारी विरुद्ध एक हुनुपर्ने थियो, त्यो पनि छैन। देशमा चाहे महामारी चलोस्, जनता भोकभोकै किन नमरुन्, भूकम्प चाहोस् कि नाकाबन्दी लागोस्, नेपालमा राजनीति गर्नेहरूलाई चाहिँ सधैँ आफ्नो स्वार्थ नै प्रिय हुँदो रहेछ। व्यक्ति, समाज र देश नै अहिले कोरोनाबाट आक्रान्त छ। नेताहरूका अभिव्यक्ति, विचार र सामाजिक सञ्जालमा अभिव्यक्त भएका टिप्पणीहरू हेर्दा धिक्कार बाहेक केही भन्न सकिने अवस्था छैन। व्यक्ति, समाज र देश नै अहिले कोरोनाबाट आक्रान्त छ। नेताहरूका अभिव्यक्ति, विचार र सामाजिक सञ्जालमा अभिव्यक्त भएका टिप्पणीहरू हेर्दा धिक्कार बाहेक केही भन्न सकिने अवस्था छैन। कोरोना संक्रमण फैलने सम्भावना भएकै बेला सत्तारूढ दलकै दुवै खेमाले बस मान्छे ओसारेर काठमाडौँमा तमासा देखाएका थिए। लोकतान्त्रिक मुलुकमा सरकारको आलोचना स्वाभाविक रूपमा हुन्छ, तर सत्तारूढ दलभित्रकै प्रतिपक्षी गुटको हरकत पनि यति निष्कृष्ट भइदियो कि अहिले सरकारको भन्दा बढी आलोचना उनीहरूको हुने अवस्था छ। प्रमुख प्रतिपक्षी र प्रतिपक्षी दलहरूको भूमिका पनि शून्य सरह छ। यी दलहरूको भूमिका आफ्नो भाग सुरक्षित गर्ने भन्दा माथि उठ्न सकेको छैन। सरकारमाथिको जिम्मेवारी असीमित हुन्छ। यदि जिम्मेवारी बोध गरेको खण्डमा जिम्मेवारी प्रतिपक्षमा पनि हुनुपर्छ। राजनीतिक दलहरूले देश र जनताको भन्दा पनि एमसीसीको बढी गरेको जस्तो देखिन्छ चिन्ता। 16 खर्बको बजेट भएको देशमा झण्डै यति नै व्यापार घाटा छ। 3.5 खर्ब पनि विकासमा खर्च हुँदैन। लाखौं युवा बेरोजगार छन्, तर चिन्ता 50 अर्ब एमसीसीको छ। भ्रष्टाचारमा अलिकति कठोर र कर चुहावटमा अलिकति सुधार गरौँ त 50 अर्ब होइन 4-5 खर्बको जोहो 1 वर्षभित्र हुन्छ। चिन्ता गर्ने विषय कति छन् कति, हामी यति भन्छौं। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन यो हो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।